राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार। बाइलाइन। दर्शकवृन्द, दुःख जेलो गरेर कमाएको पैसा यसकारण व्यक्तिहरूले सहकारीमा राख्छन् कि परेका बेला सहजै ऋण समेत पाइयोस्, आफ्नो दुःखमा मलम बनिदियोस् भनेर। तर रामेछापको बाम्तीको एउटा सहकारी जसले सेयर सदस्यलाई ऋण दिन त परको कुरा, उनीहरूकै पैसा झ्वाम बनाइदिएको छ। रोग र भोकले मर्न लागे, मैले जम्मा गरेको पैसा फिर्ता देऊ भनेर माग्न जाँदा उल्टै धम्की दिने गरेको छ। लिँदै नलिएको ऋणको भारी सोझा गाउँले सेयर सदस्यमाथि भिराइएको छ। र यो सब हरकत चाहिँ सहकारी सञ्चालकले होइन, कर्मचारीले गरिरहेका छन्। उनीहरूले कतिसम्मको दादागिरी देखाइरहेका छन् भने सहकारीको अध्यक्षलाई हटाएर आफै अध्यक्ष बन्दै सहकारी हडपेका छन् र 2,19,19,000 रुपैयाँ झ्वाम बनाएका छन्। उनीहरूको धन्दामा वडा अध्यक्षदेखि स्थानीय राजनीतिक दलहरू समेत सहयोगी बनिदिएका छन्। आज हामी कार्यक्रममा एउटा सहकारी जसलाई कर्मचारीले नै कसरी कब्जामा लिए र उनीहरूले सेयर सदस्यलाई दुःख दिँदै कसरी करोडौं रुपैयाँ झ्वाम पारे तो देखाउँदैछौँ। कार्यक्रमको सुरुमा रामेछापको उमाकुण्ड गाउँपालिका 2 बाम्तीमा रहेको नवबाम्ती भण्डार बहुउद्देश्य सहकारी संस्थाका सेयर सदस्यहरूको पैसा कसरी खाए कर्मचारीले तो देखाउँदैछौँ। गाउँ गाउँमा बैंकको खासै पहुँच छैन, भए पनि पैसा राख्न र ऋण लिन सहकारी संस्थामा जस्तो सहज छैन, जसका कारण गाउँलेहरू खाइ नपाई दुःख जेलो गरेर कमाएको पैसा सहकारीमा जम्मा गर्छन्। परिआएका बेला ऋण लिन पाइन्छ भनेर आफ्नो धन राख्ने गर्छन्। तर रामेछापको उमाकुण्ड गाउँपालिका 2 बाम्तीका स्थानीयले सहकारीमा यसरी बचत गरेको 2,19,19,000 रुपैयाँ कर्मचारीले अपचलन गरेको भेटिएको छ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका 2 बाम्ती भण्डारको रत्नज्योति बजारमा रहेको नवबाम्ती भण्डार बहुउद्देश्य सहकारी संस्था लिमिटेडका कर्मचारीले सहकारीको 2,19,19,000 रुपैयाँ अपचलन गरेको पाइएको हो। कर्मचारीले सञ्चालक समितिलाई समेत ढाँटछल गरेर रकम अपचलन गरेपछि बचतकर्ताहरूले आफूले बचत गरेको पैसा समेत 3 वर्षदेखि निकाल्न पाएका छैनन्। वार्षिक 18 करोडको कारोबार गर्ने उक्त सहकारी संस्थासँग बचत फिर्ता गर्न 1800 रुपैयाँ समेत छैन। 18 करोड चाहिँ हुने के अरे पुँजी हुने संस्था अहिले 1000सम्म पनि हामीले त्यहाँ ब्याज माग्न जाँदाखेरि दिँदैन, 1000सम्म दिन नसक्ने अवस्था पुर्यायो। अब त्यो कसले पुर्याएको भन्दा कर्मचारीले पुर्याएको। उमाकुण्ड गाउँपालिका 2 बाम्तीका छिरी शेर्पाकी श्रीमती 17 वर्षदेखि मानसिक समस्या भएर उपचार गराउँदै आएका छन्। मानसिक सन्तुलन गुमाएकी उनलाई घरको कोठामा थुनेर राखिएको छ। श्रीमतीको उपचारमा आफूसँग भएको पैसा सकिएपछि मुद्दतीमा पैसा राखेर ब्याजबाट उपचार गराउने उद्देश्यले जग्गा बेचेर छिरीले सहकारीमा 2 लाख रुपैयाँ 1 वर्षका लागि राखेका थिए। मासिक रूपमा ब्याज लिने गरी सहकारीमा पैसा राखिए पनि मुद्दतीको अवधि नागिसक्दा समेत सावा ब्याज दुवै नदिएपछि छिरीलाई श्रीमतीको उपचार खर्च जुटाउनै धौ धौ भएको छ। यही मैले जग्गा बेचेर यही श्रीमतीले ट्रिटमेन्ट गरौँ, उपचार गरौँ भनेर मैले सहकारीमा राखेको पैसाहरू पनि उहाँहरू दिनुहुन्न। पहिले मसँग भएको पैसाहरू पनि सक्यो। त्यहाँबाट भने काठमाडौँ डक्टरले पनि के भने अब धेरै वर्ष पनि भइसक्यो, अब पुरानो रोग पनि भएर अब त्यति औषधि एकचोटि लगेर खुवाउनु, खुवाएपछि 2-3 महिनाको औषधि खुवाउनु भएन भनेदेखि पछि एकचोटि ल्याउनु भनेर डक्टरहरूले सल्लाह दिनुभएको थियो। अनि लैजाउँ भनेर यही जग्गा बेचेर त्यहाँ राखेको पैसा सहकारीले बारम्बार मैले भन्दाखेरि दिँदैन। मानसिक सन्तुलन गुमाएर 17 वर्षदेखि थलिएकी श्रीमतीको उपचार गर्ने समस्या त छँदैछ, त्यसैमाथि घर जलेर अर्को विपद आइपर्दा समेत छिरीलाई आफूले सहकारीमा बचत गरेको पैसा काम लागेन।
घर पूर्ण रूपमा ध्वस्त भएर बिचल्लीमा पर्दा समेत आफूले बचत गरेको पैसा सहकारीले फिर्ता नदिएपछि गाउँमा ऋण गरेर खर्च जुटाएको उनको गुनासो छ। एक दिन छिरीलाई पैसा नभई नहुने भएपछि सहकारीमा आफूले बचत गरेको पैसा निकाल्न जाँदा कर्मचारीले सहकारीमा 200 रुपैयाँ छ त्यही लिएर जाऊ भनेर फर्काइदिएको उनले दुखेसो गरे। बोली आइज भन्छ, बोली जाने, अब जसै फेरि बोली जाँदाखेरि पर्सि आइज भने, तर यिनीहरू पैसा दिँदैन। अब मैले तपाईँको ब्याज लिन जाँदाखेरि तपाईँको सर के भन्छ भनेदेखि कुनै बेला गयो भनेदेखि ल भरे 4 बजी आउनु भन्छ। 4 बजी जाँदाखेरि तपाईँको एक दिन गयो तपाईँको कति ल बेलुका कति ल 4 बजीसम्म 4 त बज्यो, त्यसपछि त फेरि अफिस बन्द हुन्छ भनेर तिनीहरू हिँड्छ। अनि म त्यहाँ जाँदाखेरि एक दिन तपाईँको लास्टै अनि के भन्यो भने तपाईँ कति छ पैसा, ल मलाई अलिक समस्या छ भनेको तपाईँ 200 रुपियाँ छ, 200 लानुहुन्छ भनेर भन्छ। त्यो 200 के म चक्लेट किनेर खानु त होइन नि। नोर्बु छिरिङ शेर्पाको मुद्दतीमा 1,20,000 रुपैयाँ र चल्तीमा 2,07,000 रुपैयाँ सहकारीमा छ। तर उनले पनि आफ्नी श्रीमती बिरामी पर्दा गाउँमा ऋण गरेर उपचार गर्नु परेको छ। सहकारीले पैसा नदिएपछि गाउँमा 50,000 रुपैयाँ ऋण काटेर श्रीमतीको उपचार गराएको उनले बताए। पैसा माग्न जाँदा सहकारीले तपाईको पैसा हराउँदैन भन्दै उल्टै हप्काएर पठाउने गरेको उनको गुनासो छ। सागरम त राखिदिएपछि अब जसरी चाहिन्छ फुदै निकालिदिन्छ भनेर त्यही आशले राखेको त्यहाँ राखेपछि अहिले यत्रो समस्या परेर बिरामी छ तलबाट तल त्यहाँतिर अब ठाउँबाट सोलेर खाँदैछ तलतिर गएर सोलेर खाएर हिँड्दै त्यसो भिन्नमा चाहिँ अब धेरै सौ गर्नुपर्छ उत्र गर्नुपर्छ भन्छ उसलाई त्यसो ल्याएर भन्दा खर्च चाहियो अनि त्यसो दिनु न सर दिनु मेरो चाहिँ त्यति गर्नु मेरो यस्तो अवश्य पऱ्यो भनेपछि दिँदैन त छैन भन्छ अनि जहिले छैन हाल त। बाम्तीकी दासामु शेर्पाले गिट्टी कुटेर कुखुरा बाख्रा बेचेर सहकारीमा पैसा जम्मा गरेकी थिइन्। उनले पनि आफूलाई आवश्यक परेका बेला सहकारीमा जम्मा गरेको पैसा निकाल्न पाइन्छ भनेर खाई नखाई कमाएको पैसा सहकारीमा जम्मा गरेकी थिइन्। दासामु शेर्पा पेटको रोगी छिन्। उपचारका लागि पैसा आवश्यक परेर सहकारीमा आफूले बचत गरेको पैसा लिन पटक पटक गइन्, तर सहकारीले सधैँ रित्तो हात फर्काइदिने गरेको छ। दासामु शेर्पाको मात्रै होइन, कान्छी शेर्पाको पीडा पनि यस्तै छ। गिटी कुटी बालो बोगी गरेको पैसा सहकारीमा राख्नुपर्छ, बचत राख्नुपर्छ, राम्रो हुन्छ भविष्यमा भनेर भन्नुभएको थियो गाउँलेहरूले। अनि त्यसो भनेर त्यसरी राखेको। अहिले म दुख बिमार हुँदा पटक पटक गयो, पैसा नि पाउन सकिएन। घरको मान्छे कति पटक जाँदा नि पैसा दिएन। पछि मैले 2-3 फेर त मै पुग्यो, मलाई पनि दिएन। यत्रो हिँड्नु नसकी गएको, त्यतिखेर नि पैसा दिएन। हराउँदैन, तपाईँहरूको हराउँदैन, पिर नगर्नु होला, बिस्तारी पाउँछ भन्दैछ। म त्यत्रो दुःख पर्दा नि पैसा दिँदैन। अब अर्को ऋण तिर्नु पर्ने, अस्ति नि गएर त्यो अलिकति दिनु सर भन्दा छैन भने अहिले सुक्कै छैन के दिनु। अहिले 1-2 दिन पर्खे हाम्रो यहाँ आफ्नो मिटिङ छ, यो मिटिङ सिकेपछि दिउँला भन्नुभयो। छिमी शेर्पाले कुखुराको अन्डा, कुखुरा र खसी बोका बेचेर सहकारीमा पैसा बचत गरेकी थिइन्। परिवारमा दुख बिराम पर्दा तथा आवश्यक परेका बेला निकाल्न पाइन्छ भनेर राखेको पैसा निकाल्न जाँदा सहकारीले नदिएको उनको दुखेसो छ। बुढा बिरामी भएर अप्सन गरेको काठमाडौँ गएर अनि त्यो पैसाको समस्या भएर आएको, पैसाको समस्या भएको। अब 1-2 पैसा आफ्नो यहीँ राख्यो भने हुन्छ भनेर राखेको। आफ्नो बुढाको समस्या टार्न पनि नभएको पैसा के घन्ट्यो। सप्तरी जिल्ला घर भई 15 वर्षदेखि बाम्ती भण्डारमा कपाल काट्ने र सामान्य औषधि पसल सञ्चालन गर्ने काम गर्दै आएका दयाराम ठाकुरको वेदना पनि उस्तै छ। छोराछोरीको पढाइ खर्च जोहो गर्नका लागि कपाल काटेको पैसा सहकारीमा मुद्दतीमा राखेका थिए। मुद्दतीको अवधि सकिँदा पनि उनको पैसा साबान ब्याज भएको छ। अनि म 2,50,000 तपाईँको मूर्तिबाट सुरु गरेको सर। अनि त्यो मूर्तिको ब्याज सर जोड्दा अहिलेसम्म तपाईँको 4 लाख भयो सर। मूर्तिको पनि रकम पनि पुग्यो, भाका पनि पुगेको सर। म पैसा माग्न जाँदाखेरि सर बराबर आज आउनु, भोलि आउनु, पर्सि आउनु गर्दा अहिले 1 लाख बचत पनि थियो सर। अब मेरो सर बच्चाहरू अब पढिदिएको सर, पैसा नपुगेर म बराबर पैसा माग्न जाँदाखेरि सर। आवश्यक परेका बेला निकाल्न पाइने र ब्याज समेत पाइने आशामा सहकारीमा बचत गरेको पैसा साबान ब्याज भएपछि बचतकर्ताहरू यतिखेर चिन्तित भएका छन्। बचतकर्ताहरू आफ्नो पैसा कसरी फिर्ता लिने भनेर हार गुहार गरिरहेका छन्। पैसा लिन जाँदा कर्मचारीले देखाएको दादागिरीले उनीहरूको मन मात्रै कुडिएको छैन, यो देशमा कानुन नै छैन कि झैँ लाग्न थालेको छ।
हो, देशमा कानुन छ भने आफूहरूले जम्मा गरेको पैसा फिर्ता पाइयोस् भन्दै आवाज उठाइरहेका छन् सहकारी पीडितहरूले। नवबाम्ती भण्डार बहुउद्देश्य सहकारीका कर्मचारीको दादागिरी र उनीहरूको धन्दाको थप पर्दाफास गर्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा रामेछापको नवबाम्ती भण्डार बहुउद्देश्य सहकारी संस्थामा भएको ठूलो हिनामिना र कर्मचारीको दादागिरी देखाइरहेका छौं। यो सहकारीमा कर्मचारीले कतिसम्मको दादागिरी देखाएका छन् भने सञ्चालक समितिको अध्यक्षलाई नै बर्खास्त गरेर आफूले सहकारी कब्जामा लिएका छन्। शेयर सदस्यलाई उनीहरूको बचत पैसा फिर्ता गर्न त परको कुरा उल्टै धम्क्याउने गरेका छन्। उनीहरूको यो हदसम्मको दादागिरी र मनपरीमा स्वयं स्थानीय राजनीतिक दल सहयोगी बनिदिएका छन्। सहकारी कोल्याप्स भए आफूले ऋण तिर्नु नपर्ने भन्दै उनीहरू यसमा सहयोगी बनिराखेका छन्। सहकारी संस्थाको आन्तरिक रूपमा सर्वोच्च निकाय भनेको साधारण सभा हो। संस्थाको विधान, कार्यविधि, संस्थाको आन्तरिक नीति नियमहरू साधारण सभाले पास गर्नुपर्ने हुन्छ। कार्यसमिति हेरफेर गर्ने अधिकार पनि साधारण सभालाई नै हुने गर्दछ। तर नवबाम्ती भण्डार बहुउद्देश्य सहकारी संस्थाका कर्मचारीहरूले सञ्चालक समितिको अध्यक्षलाई नै बर्खास्त गरिदिएका छन्। सहकारीले बचतकर्ताहरूलाई रकम फिर्ता गर्न नसकेको गुनासो आएपछि हिसाब किताब खोजी गर्दा सञ्चालक समितिका अध्यक्ष दानहरू शेर्पालाई नै पदबाट बर्खास्त गरी एक कर्मचारीलाई नै सञ्चालक समितिको अध्यक्ष बनाइएको छ। सञ्चालक समितिको कोषाध्यक्ष र सहकारीको क्यासियर रहेका व्यक्तिलाई अध्यक्षको समेत जिम्मेवारी दिएको हो। एकै संस्थामा एकजना व्यक्ति एकभन्दा बढी कार्यकारी पदमा बस्नु गैर कानुनी हुन्छ। उक्त सहकारीको विनियावलीमा सञ्चालक समितिको सदस्य सोही संस्थाको कर्मचारी भएर काम गरेमा सञ्चालकको पद बहाल नहुने उल्लेख छ। तर कर्मचारी हरिशंकर बस्नेत सदस्य मात्र होइन, सञ्चालक समितिका कोषाध्यक्ष, अध्यक्ष र कर्मचारीको क्यासियर पद गरी 3 वटा पदमा रहेर काम गरिरहेका छन्। एकभन्दा बढी पदमा बस्नु हुँदैन भन्ने ज्ञान नभएर होइन, कर्मचारीबाट भएको अनियमिततालाई ढाकछोप गर्न एउटै व्यक्तिले 3 वटा जिम्मेवारी दिएको छ। दुईटा कार्यकारी पदमा रहन हुँदैन भन्ने मलाई थाहा नभएको होइन। कर्मचारीलाई स्थानीय राजनीतिक दल तथा स्थानीय जनप्रतिनिधिहरूको समेत राम्रो साथ रहेको पाइएको छ। जनप्रतिनिधि र राजनीतिक दलकै आडमा कर्मचारीले सञ्चालक समितिको अध्यक्ष शेर्पालाई पदबाट बर्खास्त गरेको हो। 2076 चैत 6 गते राति 9 बजेको समयमा बन्द कोठामा थुनेर उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष नोर्बु शेर्पा, वडा नम्बर 2 का अध्यक्ष खम्बध्वज बस्नेत र वडा नम्बर 3 का अध्यक्ष रमेश कुमार सुनुवारले दानहरू शेर्पालाई अध्यक्ष पदबाट जबरजस्ती हटाएका थिए। आफूलाई जबरजस्ती गरी गैर कानुनी प्रक्रियाबाट पदबाट हटाउनेलाई कारबाही गरी पाऊँ भनी उनले कृषि तथा सहकारी मन्त्रालय हेटौडाको सहकारी महाशाखाका रजिस्ट्रारलाई ज्ञापन पत्र समेत बुझाएका थिए। तर अहिलेसम्म कुनै सुनवाई नभएको उनको गुनासो छ। जनप्रतिनिधि र स्थानीय राजनीतिक दलका नेताहरूले सहकारीबाट ऋण लिएर तिरेका छैनन्। उनीहरू आफू जोगिन कर्मचारीलाई अघि सारेर सञ्चालक समितिका अध्यक्षले पदबाट जबरजस्ती हटाएको सञ्चालक समितिको भनाइ छ। उनीहरूले त छोड्नु भएको त्यो त कसो भने 3 जना वडा अध्यक्ष बोलाएको छ। 3 जना वडा अध्यक्ष लगायत अनि त्यहाँको राजनीतिक दलहरू अनि त्यसपछि उनको आफन्त मान्छेहरू केही टिचरहरू पनि बोलाएको छ। अनि त्यसरी बोलाएर चाहिँ अनि दबाब दिएरै छोड्नु लाग्यो नि। सञ्चालक समितिका अध्यक्ष दानहरू शेर्पाले अहिलेसम्म राजीनामा दिएका छैनन्। तर उनलाई वडाका जनप्रतिनिधि र राजनीतिक दलको दबावमा संस्थाको माइन्युटमा निर्णय गराएर जिम्मेवारीबाट हटाई अध्यक्षको सम्पूर्ण कार्य सहकारीका क्यासियर समेत रहेका कर्मचारी हरिशंकर बस्नेतले गर्ने गरी निर्णय गरिएको छ। हरिशंकर भने दोहोरो कुरा गरिरहेका छन्। एकातिर आफू अध्यक्ष भएको दावी गरिरहेका छन् भने अर्कोतिर आफूलाई जबरजस्ती अध्यक्षको जिम्मेवारी दिएको बताइरहेका छन्। म मात्र एउटा कार्यकारी पदमा रहेको पछाडि भएको हुनाले अब सबैजनाले चाहिँ मलाई आग्रह गर्नुभयो। अब ठिक छ, 3 महिना पश्चात हामी सारसभा गर्छौँ, 3 महिनासम्म तपाईँ कार्यकारी अध्यक्ष भएर बस्नुहोस् भन्ने भएको हुनाले चाहिँ म चाहिँ त्यसरी
बस्न बाध्य पनि भयौँ। सञ्चालक समितिका अध्यक्ष दानहरू शेर्पालाई पदबाट जबरजस्ती हटाएपछि कर्मचारीबाट सहकारीको पैसा हिनामिना भएको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको थियो। उजुरीको आधारमा अख्तियारले उमाकुण्ड गाउँपालिकालाई अनियमितता भए नभएको बारे छानबिन गर्न पत्र लेखेपछि गाउँपालिकाले छानबिन समिति समेत गठन गरेको थियो। 2077 साल माघ महिनामा गाउँपालिकाले 4 सदस्यीय समिति गठन गरी छानबिन गर्दा सहकारीको कुल आम्दानी 12 करोड देखिएको र त्यसमध्ये 2 करोड 19,19,000 रुपियाँको हिसाब किताब नरहेको प्रतिवेदन छानबिन समितिले पेश गरेको गाउँपालिकाले जनाएको छ। बचतकर्तालाई बचत फिर्ता गर्न नसक्नुको मुख्य कारण कर्मचारीको मोनोपोली भएको पाइएको छ। कतिसम्म भने कर्मचारीहरूले आफू खुसी बैंकको चेक मार्फत लाखौं रुपियाँ निकालेर अपचलन गरेको प्रमाण समेत फेला परेको छ। उक्त सहकारी संस्थाका व्यवस्थापक दिनेश कुमार कार्कीको नाममा 2075 साल कार्तिक 29 गते रिलायबल डेभलपमेन्ट बैंक लिमिटेडको 20 लाख रुपियाँको चेक जारी गरिएको छ। मिति नखुलेको 588,303 नम्बरको चेकबाट व्यवस्थापक कार्की आफैले 4,42,000 रुपियाँ निकालेको चेकको अर्धकट्टीमा उल्लेख छ। 2073 साल वैशाख 1 गते लेखा संयोजक सूर्यबहादुर बस्नेतको नाममा 24 लाख रुपियाँको चेक जारी भएको देखिएको छ। कर्मचारीले आफू खुसी पैसा निकालेका मात्रै छैनन्, संस्थाको पैसा सहकारी सदस्य नरहेका व्यक्तिलाई सापटी समेत दिएको पाइएको छ। सहकारीको पैसा रामबहादुर तामाङलाई 50,000 रुपियाँ सापटी दिएको चेकको अर्धकट्टीमा लेखिएको छ। व्यवस्थापक कार्की भन्छन् व्यापारी भएकाले काम चलाउन दिएको हो। नगद सापटी होइन चेक सापटी त्यसरी भनेपछि अब त्यो लेखाइमा बुझाइमा के फरक रहन्छ। म त्यो होइन त्यस्तो सापटी नै चलाएको हुन्छ। व्यापारीहरूलाई चाहिँ यता चाहिँ अफिसमा नगद दिने गरी त्यसरी चेक उहाँले इस्यु गर्ने ल्याएर चाहिँ नगद काउन्टरमा चलाउने। कर्मचारीको लापरवाही र संस्थाका कर्मचारीको मोनोपोली यति चलेको छ कि संस्थाको पैसा नियम विपरीत सापटी दिएका छन्, तर त्यही पैसा जम्मा गर्ने बचतकर्ताहरू आफूले राखेको पैसा निकाल्न जाँदा पैसा नपाएर रुँदै घर फर्किएका छन्। 2,70,80,000 राखेको थियो। अहिले अब 6 महिना भन्दा बेसी भइसक्यो, न ब्याज पाउँदैन न सम पाउँदैन। अब दाग मेरो बाउ मर्दाखेरि पैसा दियो भन्दाखेरि यिनीहरूले अरू एक ठाउँबाट निकाल त्यहाँबाट निकाल हामी केही यहाँ प्रयास गर्छौँ भन्छ, तर अहिलेसम्म दिएको छैन। ढुङ्गा माटो हिलो मुछेर अलिअलि त्यो बच्चाहरूलाई यसो पढाउनु पर्छ, दुःखमा पर्छ भन्दाखेरि छोरछोरी पढाउनको लागि यसो मैले लिएर 1,40,000 रुपियाँ मैले राखेको हो। ढुङ्गा बोकेर खान नसकिकन बालबच्चा पढाउनका लागि भनेर। अनि योभन्दा पहिले ब्याज लगेर मेरो घर व्यवहार धानी राखेको थिएँ। अहिले 6 महिना भयो ब्याज नपाएको। 3 महिनामा ब्याज निकाल्ने गर्थेँ। आउँदाखेरि पर्सिका दिन आइज, 3 दिन पछाडि आइज, 4 दिन पछाडि आइज मलाई बोलाएको बोलाइ। अझ आश्चर्यको कुरा त के छ भने सहकारी संस्थाको चेक व्यवस्थापक दिनेश कार्कीको एकल हस्ताक्षरमा सञ्चालन गरिएको छ। संस्थागत चेक एकजना व्यक्तिको हस्ताक्षरमा सञ्चालन हुने गरी जारी गर्न नपाइने व्यवस्था छ। तर तत्कालीन रिलायबल डेभलपमेन्ट बैंक लिमिटेडको हालको ग्लोबल आइएमई बैंक मन्थली शाखामा सहकारीको व्यवस्थापक कार्कीको एकल हस्ताक्षर रहने गरी चेक जारी गरिएको छ। बैंकले एकल हस्ताक्षरमा चेक जारी गरेर सहकारीको रकम हिनामिना गर्न कर्मचारीलाई सहयोग गरेको स्पष्ट देखिन्छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा रामेछापको नवबाम्ती भण्डार बहुउद्देश्य सहकारी संस्थामा भएको ठूलो हिनामिना र कर्मचारीको दादागिरी देखाइरहेका छौं। सहकारी सरकारले बनाएको कानून र शेयर सदस्यले बनाएको नियमले चल्छ, तर यो सहकारी यसरी चलाइएको छ मानौ यसलाई कुनै कानून नै लाग्दैन। आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर जसलाई पनि जति पनि रकम उसले बाँडिराखेको छ। अझै एकजना कर्मचारीले आफ्नो परिवारको 7 जनाको नाममा पैसा निकालेर खाएको भेटिएको छ। एकैजनाले 33 लाख रुपियाँसम्म लगेको पाइएको छ। सहकारी संस्थाले आफ्नो कार्यक्षेत्रभित्र मात्रै ऋण लगानी गर्न पाउने व्यवस्था छ।
तर 2056 सालमा स्थापना भएको नवबाम्ती भण्डार बहुउद्देश्य सहकारी संस्थाले धेरैजसो ठूलो रकमको ऋण कार्यक्षेत्रभन्दा बाहिर लगानी गरेको पाइएको छ। सहकारी संस्थामा 3600 बचतकर्ताहरू रहेका छन् भने संस्थाको कुल पुँजी 18 करोड रहेको छ। गोकुलगङ्गा र उमाकुण्ड गाउँपालिका गरी 6वटा वडाहरूमा कार्यक्षेत्र रहेको संस्थाले कार्यक्षेत्र बाहिरको छिमेकी वडा र छिमेकी जिल्ला मात्रै होइन, नेपालको तराईदेखि भारतको सिक्किमसम्म गैर कानुनी रूपमा ऋण लगानी गरेको छ। सहकारीले सिरहा जिल्लाकी पूजा झालाई 5 लाख रुपैयाँ ऋण लगानी गरेको पाइएको छ, जसमध्ये 4,27,439 रुपैयाँ तिर्न बाँकी नै छ। त्यसै गरी भारतको सिक्किम घर भएका लाङसिरिङ लेप्चालाई 2 लाख रुपैयाँ भन्दा बढी ऋण लगानी गरेको छ। त्यस्तै सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर बस्तेललाई 10 लाख भन्दा बढी ऋण लगानी गरेकोमा उनले भने ऋण चुक्ता गरिसकेका छन्। गाउँका गरिब निमुखा जनताले खाई नखाई जम्मा गरेको सहकारीको रकम व्यवस्थापनको आफ्नै खल्तीको पैसा सापटी दिए जसरी बिना रेकर्ड बिना धितो ऋण लगानी गरिएको छ। व्यवस्थापक कार्की भन्छन्, पुरानो संस्था भएकाले नचाहेर पनि हामीले बिना धितो ऋण दिनु परेको छ। मिल्दैन होइन, त्यो थाहा थियो सर। अब थाहा हुँदा हुँदै पनि हामीले त्यही त मैले भने पुरानो संस्था हो सर। अब यहाँ हामीले नचाहेर पनि चाहेर पनि सेवा उहाँहरूलाई खाता खोल्ने र कारोबार बचत र अन्य कुराहरू यहाँ दिनुपर्ने बाध्यता भएकोले हामीले त्यसरी गरे हो। उहाँहरूको त यहाँ कुनै धितो राख्ने सम्पत्ति नभएकोले यहाँको लोकल मान्छेकै जमानी को आधारमा हामीले काम। ऋण लगानी गर्दा ऋण लिने व्यक्तिको कुनै रेकर्ड राखिएको छैन। भौचर र तमसुक नउठाई ऋणीको नागरिकता समेत नराखी ऋण दिएको छ। उक्त सहकारीले कार्यक्षेत्र नागेर गैर कानुनी रूपमा ऋण लगानी गरेको मात्रै छैन, ऋण नै नलिएका, ऋण लिएर चुक्ता गरिसकेका व्यक्ति र संस्थाको नाममा समेत ऋण देखाएको छ। संस्थाको यो गैर जिम्मेवार काम मात्रै होइन, चरम लापरवाही हो। बाम्तीमा रहेको उमाकुण्ड नमुना बहुउद्देश्य कृषि फर्माले अहिलेसम्म कुनै पनि किसिमको ऋण लिएको छैन, तर नवबाम्ती भण्डार बहुउद्देश्य सहकारी संस्थाले उक्त फर्माको नाममा 7,44,052 रुपैयाँ ऋण देखाएको छ। अहिलेसम्म हामीले कुनै ऋण लिएको पनि छैन। अब यो नवबाम्ती सहकारी संस्थाले हामीलाई ऋण देखाएको छ भन्छ, त्यो कसरी देखायो, कसले लियो, कोसँग तमसु गर्यो, त्यो सरसर जुटो हो। हाम्रो नाममा कुनै पनि ऋण पनि छैन, हामीले माइनेटिङ गरेको पनि छैन, हाम्रो कृषि फर्मबाट कुनै ऋण लिने योजना पनि छैन। जुटो चाहिँ नै मान्छेको नाममा ऋण सोझा साझा जनतालाई ऋण देखाउने अनि त्यहाँबाट असल उपर गर्ने एकदम ठगीको चाहिँ नि यसलाई सख्त कारबाही हुनुपर्छ। सहकारीले ऋण लगानी गर्दा कर्मचारीले स्वविवेकले 3 लाखसम्म र ऋण समितिको निर्णयबाट अधिकतम 15 लाख रुपैयाँसम्म ऋण लगानी गर्ने सञ्चालक समितिको निर्णय छ। तर कर्मचारीले कार्य समिति र ऋण समितिलाई समेत जानकारी नै नगरी एउटै व्यक्तिलाई 33 लाख रुपैयाँसम्म ऋण लगानी गरेको छ। सञ्चालक समिति र ऋण समितिका सदस्य रहेकाहरूले ऋण लिन नपाउने संस्थाको नियम छ, तर ऋण संयोजक आफैले समेत ऋण लिएका छन्। मैले पनि लिएको छु, एउटा उसमा ऋण लिएको कुरालाई लिएको भन्नुपर्छ होइन। अलिकति ऋण लिएको छु मैले, अब थोरै सापटको रूपमा भनेर ल्याएको थियो। अब त्यो अब तिर्न बाँकी नै छ। कति लिनुभएको छ? मैले 1 लाख रुपियाँ दाम लिएको छु त्यहाँबाट। संस्थाको विनियममा ऋण लिनका लागि संस्थालाई तिर्नुपर्ने बाँकी बक्यौता बाँकी हुन नहुने उल्लेख छ, तर एउटै व्यक्तिलाई पहिले लिएको ऋण भुक्तानी नगरी पटक पटक ऋण दिएको छ। त्यति मात्रै होइन, व्यवस्थापक कार्कीको परिवारका 7 जनाले ऋण लिएका छन्। व्यवस्थापककी श्रीमती अम्बिका कार्की, आमा पदम कुमारी कार्की, भिनाजु दुर्गा भण्डारी, दिदी गीता बस्नेत, ज्वाई मोहन प्रसाद भण्डारी, दाई मोहन बहादुर अधिकारी र भतिजा विनोद कार्कीले उक्त सहकारीबाट ऋण लिएका छन्। संस्थाको हिसाब मिलान गर्न नसक्दा आर्थिक वर्ष 2074-75 यता
संस्थाको साधारण सभा र अडिट समेत हुन सकेको छैन। दानुरु शेर्पालाई अध्यक्ष पदबाट हटाइएपछि वडा अध्यक्षहरूको अगुवाईमा उठ्न बाँकी ऋणहरू 1 वर्षभित्र उठाइसक्ने र सेयर फिर्ता गर्न चाहने सेयर सदस्यहरूको सेयर समेत फिर्ता गर्ने निर्णय भएको रहेछ। तर 1.5 वर्ष बितिसक्दा पनि ऋण असुलीमा खासै प्रगति भएको छैन। त्यहाँ 2 महिना भित्रमा चाहिँ तपाईहरुले सानोतिनो रकमहरू चाहिँ जुटाएर आवश्यक मान्छेहरूलाई दिनु होला र 1 वर्षभित्र चाहिँ सबैको हिसाब किताब फिर्ता लिनेको फिर्ता दिनुस् र चाहिँ अब राख्नेहरूको सल्लाह मिल्यो भने राख्नुस् र 1 वर्षभित्र चाहिँ सबै हिसाब किताब मिलान गरिसक्नुस् भनेर हामीले एउटा निर्णय गरेका छौँ। सर्वसाधारण व्यक्तिले लिएको ऋण केही बाहेक उठिसकेको छ, तर समाजको नेतृत्व गर्ने पावर र पहुँचमा भएकाहरूले लिएको ऋण उठ्न नसकेको व्यवस्थापक कार्कीको भनाइ छ। संस्थालाई अप्ठ्यारो परेकाले राजनीतिज्ञ समाजको प्रभुत्व व्यक्ति नभनी ऋणीको नाम सार्वजनिक गर्ने व्यवस्थापक कार्कीको भनाइ छ। कर्मचारीबाट अपचलन भएको रकम चाहिँ कहिले जम्मा गर्नुहुन्छ त भन्ने प्रश्नमा नाजवाफ भएका कार्कीले आफूहरूबाट गल्ती भएको स्वीकार गरेका छन्। नमिल्ने हो त्यही त त्यो कतिपय त्यो उसको व्यक्तिगत कारोबारका आधारमा उसले तिर्दै किस्ता नियमित तिर्दै गर्छ, फेरि लाँदै गर्छ, त्यसरी पनि गरिब दुखी जनताको पैसा अपचलन गर्नेहरू उप आफ्नो क्षेत्राधिकार भित्र रहेर तत्काल कारबाही प्रक्रिया अघि बढाउने उमाकुण्ड गाउँपालिकाले जनाएको छ। तत्काल आवश्यक चाहिँ निर्णय लिएर जनताले राखेको पैसा एउटा अन्डा चाहिँ बेचेर कुनै काम गरेर राखेको पैसा जो अनियमितताको कारण पनि आएको छ, त्यो अनियमितता छ भने त्यसलाई चाहिँ तत्काल छिटोभन्दा छिटो चाहिँ स्थानीय सरकारलाई जो अधिकार पनि प्रत्योजन गरेको छ त्यो अनुरूप हामी अगाडि बढाउने कुराहरू पनि मैले राख्न चाहे। राजनीतिक दल र स्थानीय जनप्रतिनिधिकै संरक्षणमा नवबाम्ती भण्डार बहुउद्देश्य सहकारी संस्थाभित्र जागिएको व्यथिति र अनियमितताको सम्बन्धित निकायले निष्पक्ष छानबिन गरी पीडितलाई न्याय दिन सक्छ या सक्दैन त्यो भने हेर्न बाँकी नै छ। हो, यस्तै सहकारीका कारण पुरै सहकारी क्षेत्र नै बदनाम भएको छ। अर्थतन्त्रको एउटा खम्बा मानिएको सहकारी क्षेत्रमा देखिएका यस्ता विकृतिलाई तत्काल बढारो सरकारले। सहकारी क्षेत्रका बदमासहरूलाई तह लगाउन तलब भत्ता खाएर बसेकाहरू रमिते मात्रै नबनुन्। नवबाम्ती सहकारीमा दादागिरी देखाएर करोडौं झ्वाम पार्ने कर्मचारीलाई कानुनी कठघरामा ल्याउने आँट गरून्। हवस् त, आजलाई रामेछापको नवबाम्ती भण्डार बहुउद्देश्य सहकारीमा भएको ठुलो हिनामिना र कर्मचारीको दादागिरीको प्रसङ्ग यति नै। कार्यक्रम निर्माणमा विशेष सहयोग गर्ने रामेछापका हाम्रा संवाददाता सुमित श्रेष्ठलाई धेरै धेरै धन्यवाद। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।